अब हामी के हेर्दैछौँ यो रियाक्सन्स अफ साइक्लिक एलिफेटिक कम्पाउन्ड किनकि प्रिपेरेसन कम्प्लिट गरिसक्यौँ भनेपछि फर्स्ट यसले के देखाउँछ फ्री रेडिकल रियाक्सन देखाउँछ र म एउटा स्ट्रक्चर देखाउन चाहन्छु जस्तो साइक्लोप्रोपेनलाई यसरी रिप्रेजेन्ट गर्छु यहाँ के बुझ्नु पर्यो यो इच कर्नरमा कार्बन छ यसरी कार्बन छ भनेपछि कार्बनमा त दुईटा मात्रै बोन्ड भयो भने इच कर्नरको कार्बनसँग दुईटा हाइड्रोजन छ यसरी छ यो स्ट्रक्चर बुझ्ने अनि अब फर्स्ट फ्री रेडिकल रियाक्सन गर्नुभन्दा अगाडि म एउटा इक्जाम्पल देखाउँछु यहाँ जस्तो हामीले यो रियाक्सन पढ्यो CH4 + Cl2 लाई H यो लाइटको प्रेजेन्समा के बन्थ्यो CH3Cl + HCl बन्थ्यो फ्री रेडिकल सब्स्टिट्युसन हुन्थ्यो अब यो आउनु पर्यो बीएससी सेकेन्ड इयर पढ्नेलाई यो फ्री रेडिकल रियाक्सन यो आउँछ भने यहाँ के भइदिन्छ भन्दा यो साइक्लोप्रोपेन लिए मैले यहाँ त हाइड्रोजन छ अब क्लोरिनसँग रियाक्सन गरे H गरे त सेम के बुझ्ने यहाँ जसरी रियाक्सन हुन्छ यहाँ पनि त्यसरी नै रियाक्सन हुन्छ अब यहाँ के बुझौँ यो कर्नरमा त कतिवटा हाइड्रोजन छ यहाँ दुईटा हाइड्रोजन छ यहाँ के भइदिन्छ क्लोरिनले आएर एउटा हाइड्रोजनलाई हटाइदिन्छ एउटा हाइड्रोजनलाई हटाइदियो यहाँ अर्को हाइड्रोजन छ यो बुझ्नु पर्यो भनेपछि एउटा क्लोरिनले यहाँको एउटा हाइड्रोजनलाई हटाइदियो अनि यो के बनिदियो साइक्लोप्रोपेन हो यो रिङको नाम अनि क्लोरिन आयो क्लोरोसाइक्लोप्रोपेन बन्यो बाई प्रोडक्ट यहाँको एउटा क्लोरिन र यहाँ सब्स्टिट्युट भएको हाइड्रोजन HCl दिन्छ भनेको फ्री रेडिकल रियाक्सन देखाउँछ त्यस्तै यो साइक्लोपेन्टेन कतिवटा कर्नर छ 1 2 3 4 5 साइक्लोपेन्टेन यसलाई ब्रोमिनसँग रियाक्सन तर क्लोरिन भन्दा ब्रोमिन लेस रियाक्टिभ त्यही भएर 300 डिग्री सेल्सियसमा हिटिङ गर्नु पर्यो हिटिङ गरिदियो भने त यो कुनै कर्नरको यसकै भनेर देखाउनु पर्दैन यहाँ पनि गर्न सकिन्छ ल यहाँको हाइड्रोजन हटाएर ब्रोमिन आयो HBr बाई प्रोडक्ट भनेको फ्री रेडिकल रियाक्सन देखाउँछ एकदम सिम्पल पढ्ने धेरै डिपमा जानु छैन रियाक्सन भेरी सर्ट क्वेसन सोधो भने मात्रै हो 2 मार्क्सको 3 मार्क्सको अदरवाइज त कि प्रिपेरेसनबाट सोध्छ कि म पछाडि अब अरू सेगमेन्टमा भन्नेछु भिडियोमा के क्वेसन सोध्छ यो च्याप्टरबाट किनकि यो च्याप्टर भनेको अलिकति हामीलाई नयाँ जस्तो लाग्छ यो बीएससी सेकेन्ड इयरमा यो फ्री रेडिकल अर्को जस्तो रियाक्सन विथ हेलोजन गरे रियाक्सन विथ हेलोजन अघि के पढ्यो लाइटको प्रेजेन्समा या हाई टेम्परेचर एप्लाई गर्यो त्यतिखेर फ्री रेडिकल हुन्छ र अर्को म रियाक्सन के देखाउँदैछु एडिसन रियाक्सन जस्तो यो अल्किन लियो अनि यो ब्रोमिन हाले अब लाइटको प्रेजेन्समा होइन यहाँ CCl4 जस्तो अर्ग्यानिक सल्भेन्ट इनर्ट सल्भेन्ट हालिदियो CCl4 कार्बन टेट्राक्लोराइड त यतिखेर के हुन्छ CH2 यो पाइ बोन्ड टुट्यो भने यहाँ एउटा ब्रोमिन आउँथ्यो यो ओपन चेन कम्पाउन्डमा रियाक्सन यो अब साइक्लिकमा चाहिँ एडिसन गर्यो भने के हुन्छ बडा सिम्पल छ रियाक्सन ल यो रिङ लिए यहाँ डबल बोन्ड छ अब यहाँ ब्रोमिन हालो नर्मल टेम्परेचरमा हाई टेम्परेचरमा लाइटको प्रेजेन्समा फ्री रेडिकल अघि फर्स्ट मेथड पढ्यो तर ब्रोमिन हालेको छ सिम्पल यहाँ सल्भेन्ट हाल्नुपर्छ CCl4 कार्बन टेट्राक्लोराइड सल्भेन्ट हाल्यो अर्ग्यानिक सल्भेन्ट त्यो केही हुँदैन सेम उताको रियाक्सन जे छ त्यही हेर्ने यो डबल बोन्डलाई हटाइदिने यहाँ हेलोजन एड गर्ने एडिसन रियाक्सन सो गर्छ अब यो भइदियो भने सेकेन्ड मेथड अर्को थर्ड मेथड हेर्दैछु यो कम्प्लिट रियाक्सन सिम्पल छ यसको खाली हेर्नु पर्यो थर्ड मेथडमा रियाक्सन विथ हाइड्रोजन हेलाइट जस्तो HCl HBr HI यो HF जेनरली लिँदैन यो किनकि क्लोरिन भनेको अलिकति युनिक बिहेभियर देखाउँछ र यो हेलोजन एसिडमा के हुन्छ म पहिला हेलोजन एसिडवाला देखाउँछु जस्तो CH2 अल्किन यो ओपन चेनमा
HBr हाल्यो भने मार्कोनिकप्स एन्टी मार्कोनिकप्स पढेको छ भनेपछि यो CH2 एउटा कार्बनमा हेलोजन आउँछ, अर्को कार्बनमा हाइड्रोजन आउँछ, एडिसन हुन्छ। अब साइक्लिक कम्पाउन्ड लियो भने सेम हुन्छ। यो साइक्लिक कम्पाउन्ड लिए यहाँ HBr हालिदिए भने त के भइदिन्छ यो हेर्नु पर्यो। यो डबल बोन्ड हट्छ, डबल बोन्ड गयो भने यहाँ एउटामा ब्रोमिन हाल्नु पर्यो, एउटामा हाइड्रोजन, कम्प्लिट रियाक्सन कम्प्लिट। तर यसमा पनि मार्कोनिकप्स रुल फलो गर्छ। जस्तो म अब कम्पाउन्ड देखाउँछु। अब यहाँ CH3 ग्रुप राखे भने यहाँ एउटा H छ अनि यहाँ CH छ। अब यो मैले यहाँको एउटा हाइड्रोजन उडाएर यहाँ डबल बोन्ड हालिदिएर यसमा HBr एडिसन गर्दैछु भने यो कार्बनमा त हाइड्रोजन छैन, यसमा एउटा हाइड्रोजन छ। फेरि यसलाई हाइड्रोजन नबुझ्ने, यो CH3 ग्रुप हो भनेपछि यो पोजिटिभ यो नेगेटिभ अकर्डिङ टु मार्कोनिकप्स रुल। पोजिटिभ धेरै हाइड्रोजनमा, नेगेटिभ थोरै हाइड्रोजनमा भनेको ब्रोमिन यी आउनुपर्छ, हाइड्रोजन यी आउनुपर्छ। यो मार्कोनिकप्स रुल लगाएको, खालि त्यही बुझ्ने। जस्तो यो कस्तो कम्पाउन्ड थियो, यस्तो यहाँ CH3 ग्रुप थियो भने यो मोर ब्रान्चमा यहाँ ब्रोमिन आउनु पर्यो, यहाँ हाइड्रोजन, यो हाइड्रोजन हेलाइडको एडिसन। त्यस्तै हामी हाइड्रोजिनेसन पनि गर्न सक्छु यो साइक्लिक कम्पाउन्डमा। यो फोर्थ मेथड अर्को म देखाउँदैछु, हाइड्रोजिनेसन सायद थाहा होला। फोर्थ मेथड हाइड्रोजिनेसन पहिला म यहाँ रियाक्सन देखाउँछु। जस्तो CH2 ओपेन चेनमा हेरौँ अनि एलिसाइक्लिकमा हेर्छु। हाइड्रोजनसँग रियाक्सन निकेल मेटलको प्रेजेन्समा 250 to 300 डिग्री सेल्सियसमा हिट गर्यो भने के हुन्थ्यो, यो पाई बोन्ड उडेर यहाँ एउटा हाइड्रोजन एड भएर अल्केन बन्थ्यो। सिमिलर रियाक्सन सो गर्छ यो साइक्लिकमा। जस्तो यही कम्पाउन्ड थियो, यहाँ डबल बोन्ड थियो, मैले हाइड्रोजन हालेर रियाक्सन गर्न थालेँ, निकेल मेटल क्याटलिस्ट राखेँ, हिटिङ गर्ने कतिमा 250 to 300 डिग्री सेल्सियसमा हिट गऱ्यो भने केही नगर्ने, के मात्रै हुन्छ, पाई बोन्ड उड्छ, यहाँ हाइड्रोजन एडिसन हुन्छ, रियाक्सन कम्प्लिट। अर्को रियाक्सन छ 5 नम्बरमा एलाइलिक। यो VBI यो सायद सोध्छ होला, एलाइलिक हाइड्रोजिनेसन। हाइड्रोजिनेसन हुँदैन, एलाइलिक हेलोजिनेसन। अब यो एलाइलिक भिनाइलिक पोजिसन थाहा छ कि छैन म यहाँ देखाइदिँदैछु। यो कम्पाउन्ड छ, यसमा जस्तो यसमा अब Cl2 क्लोरिन हालेर हिटिङ गरे भने यो डबल बोन्डवाला कार्बन हो, यो दुईटा, यसलाई भन्छ भिनाइलिक। र यो डबल बोन्ड भन्दा नेक्स्ट कार्बनलाई भन्छ यसलाई एलाइलिक। यो एलाइलिक डबल बोन्ड भएको कार्बन भन्दा नेक्स्ट कार्बन एलाइलिक। र एलाइलिक हेलोजिनेसन हुन्छ यदि हामीले यहाँ रियाक्सन गर्छ भने फ्री रेडिकल सब्स्टिट्युसन। क्लोरिनको प्रेजेन्समा यो Hμ लाइट हाल्यो भने यो के भइदिन्छ, फ्री रेडिकल सब्स्टिट्युसन गर्छ भने कहाँ रियाक्सन गर्छ त्यो बुझ्नु पर्यो। यहाँ डबल बोन्ड छ भनेको यहाँ क्लोरिन हटायो भने HCl जान्छ, यो एलाइलिक पोजिसनमा आएर रियाक्सन गर्छ। त्यस्तै अर्को NBS भन्छ, यो झुक्क्याउँछ, एनब्रोमो सक्सिनामाइड। NBS भनेको यो के हो, एनब्रोमोसक्सिनिमाइड, NIMID, यो एनब्रोमोसक्सिनिमाइड हो। र ब्रोमोसक्सिनिमाइड यसको स्ट्रक्चर पनि म देखाइदिन्छु। यहाँ CO ग्रुप, अनि यहाँ OH ग्रुप हाल्यो भने दुईटा CH2 ग्रुप आयो, सक्सिनिक एसिड। यो कार्बोजाइलिक एसिडको OH लाई हटाएर यहाँ नाइट्रोजन हाल्यो भने अमाइड बन्यो। अनि सक्सिनिक एसिडबाट बनेको एनब्रोमोसक्सिनामाइड, यहाँ ब्रोमिन हालेको छ भने नाइट्रोजनमा
मास राखेर रियाक्सन सोध्छ व्हाट हेपन भनेर कन्फ्युज नहुने के हुन्छ एलाइलिक हेलोजिनेसन हुन्छ यहाँ यसले के गर्छ यहाँ ब्रोमिनलाई दिन्छ एलाइलिक हेलोजिनेसन देखाइदिन्छ अब यो भइदियो भने त अर्को ओजोनोलाइसिस पनि गर्न सकिन्छ हामी यदि डबल बोन्ड छ भने म ओजोनोलाइसिसको पनि हल्का कन्सेप्ट यहाँ देखाउँदैछु नेक्स्ट केमिकल रियाक्सन यो एलिसाइक्लिक कम्पाउन्डको जस्तो यो अल्किन छ सी कार्बन कार्बन डबल बोन्ड छ म यहाँ एउटा अल्किन लिँदैछु यो ओपन चेनमा रियाक्सन कसरी हुन्छ त्यो थाहा हुनु पर्यो जस्तो यसरी छ म वान स्टेपमा रियाक्सन कम्प्लिट गर्छु फर्स्टमा O3 सँग रियाक्सन गरे भने सेकेन्डमा के गर्नै पर्छ जिंक मेटल वाटर हालेर हिटिङ गर्नै पर्छ अब यो वान स्टेपमा हामीलाई रियाक्सन कम्प्लिट गर्नु छ र ओजोनोलाइसिस यदि अल्किनमा गर्छौं भने के हुन्छ पहिला रियाक्सन हेर्ने यो डबल बोन्ड यसरी टुट्छ पुरै दुई टुक्रा हुन्छ अल्किनमा ओजोनोलाइसिस गर्दा अब यसरी हेरेको छ कि छैन रियाक्सन यहाँ हेर्ने दुई टुक्रा हुन्छ दुई टुक्रा भयो भने बुझ्ने यहाँ कार्बन यो कार्बनसँग के छ H र CH3 ग्रुप छ अनि यो कार्बनसँग के छ दुईटा CH3 ग्रुप छ अनि कुन कार्बनमा बोन्ड टुटेको यो कार्बनमा यो कार्बनको डबल बोन्ड टुटेको केही पनि नगर्ने यो O3 भनेको कतिवटा अक्सिजन छ तीनटा O3 मा एउटा अक्सिजन ल्याएर यहाँ हाल्ने एउटा अक्सिजन ल्याएर यहाँ हाल्ने बच्चो कतिवटा अक्सिजन एउटा जिंकमा लगेर JDNO बनाइदिने यो सल्भेन्ट हो कम्प्लिट अब साइक्लिकमा पनि यही कुरा हुन्छ अब जस्तो म कुनै एउटा एक्जाम्पल लिएर गर्छु जस्तो एक्जाम्पल के लियो ल सिम्पल स्ट्रक्चर ले यहाँ CH2 ग्रुप छ यहाँ CH2 ग्रुप छ यहाँ CH ग्रुप छ यहाँ CH ग्रुप छ यहाँ डबल बोन्ड छ म के गर्न थाले फर्स्टमा O3 ओजोनोलाइसिस गरे भने सेकेन्ड के गर्नै पर्छ जिंक र H2 हालेर हिटिङ गर्नै पर्छ गरे भने बोन्ड डबल बोन्डबाट टुट्छ जे एली ओपन चेनमा हुन्छ त्यही साइक्लिकमा हुन्छ एलिसाइक्लिकमा हुन्छ भनेपछि यहाँबाट टुटाइदिए भने अब यो सिम्पल बुझ्ने यहाँ CH2 ग्रुप छ यहाँ CH2 ग्रुप छ यो बीचको CH2 ग्रुप त छँदैछ अनि यसको एउटा छेउमा के छ CH ग्रुप छ अर्को छेउमा यो अर्को CH2 ग्रुपसँग के छ CH ग्रुप छ यो कार्बनको दुईटा बोन्ड टुटो यो कार्बनको दुईटा बोन्ड टुटो अक्सिजन हाल्दिने फाइनल प्रोडक्ट कम्प्लिट JDNO बन्छ यो ओजोनोलाइसिस अब अरु रियाक्सन हेर्ने हो भने जस्तो अरु रियाक्सन म देखाइदिदैछु अझै रियाक्सनहरु के छ यो एलिफेटिक साइक्लिक कम्पाउन्डमा त अरु रियाक्सन हेर्दा म अब अलिकति फास्ट जान्छु यहाँ अरु रियाक्सनमा किन फास्ट जाने अब यो म देखाउँदै छु है CH3 CH2 OH यो अल्कोहल अल्कोहलमा के हाल्दियो भने HI हाइड्रोजन आयोडाइड हाल्यो भने OH के जान्छ वाटर जान्छ यहाँ आयोडिन आउँछ आइडो अल्केन बन्छ अब यहाँ रियाक्सन मैले देखाएँ के देखाए रियाक्सन यो यहाँ OH ग्रुप छ र यसमा मैले के हाले HI हाल्दिए HI हाल्दिए भने यहाँ केही पनि नगर्ने यहाँ जे भयो त्यही OH लाई हटाएर के आइदिन्छ I आइदिन्छ यो बेन्जिन रिङ होइन यहाँ भित्र डबल बोन्ड छैन साइक्लो हेक्जेनमा OH ग्रुप यो अल्कोहल हो I आउँछ त्यस्तै यसमा कङ्क H2SO4 हालेर 170 डिग्री सेल्सियसमा हिटिङ गर्यो भने अब यहाँ टेम्परेचर यति धेरै गर्नु पर्दैन कङ्क H2SO4 हाल्यो भने रियाक्सन भइहाल्छ अल्कोहलमा कङ्क H2SO4 हाल्यो भने अल्किन बन्थ्यो यो थाहा होला BSc फर्स्ट इयरमा पढाइ भएको थियो अल्किन बन्थ्यो भनेपछि यहाँ के बन्छ अल्किन बन्छ यहाँको OH र यहाँ त H छ यसलाई उडाइदिने डबल बोन्ड बन्छ त्यस्तै अर्को म के देखाउँदै छु जस्तो हेलो अल्केन छ यहाँ Br यो रियाक्सन CH3 CH2 Br हेलो अल्केन छ ALC एल्कोहोलिक KOH हालेर हिटिङ गर्यो भने यो अल्किन बन्थ्यो
एक क्वास हाल्यो भने अल्कोहल बन्थ्यो, यहाँ एक क्वास हाल्यो भने ओएच ग्रुप आउँथ्यो बिआरको ठाउँमा, एल्कोहोलिक हालेर हिटिङ गर्दाखेरि अल्किन बन्थ्यो। त यहाँ पनि मैले एएलसी एल्कोहोलिक केओएच हालेर हिटिङ गरिदिएँ भने यहाँको हाइड्रोजन र यहाँको बिआर एचबिआर उड्छ, यहाँ डबल बोन्ड बन्छ। सिम्पल छ। त्यस्तै यो अब यो गर्नु यो अघि प्रिपेरेसनमा पनि आइसक्यो। यहाँ यो CO ग्रुप छ भने रिङमा जेडिएन एचसी कङ्क HCl हाल्यो भने अघि के भनेको CO ग्रुपलाई CS2 मा चेन्ज गरिदिन्छ, यो CS2 मा कन्भर्ट हुन्छ। यो या यसमा अझै रियाक्सन के हेर्नु छ, रिङ ओपेनिङ रियाक्सन हेर्नु छ। रिङ ओपेनिङ रियाक्सन पनि हुन्छ। रिङ ओपेनिङ रियाक्सन कस्तो, यो स्मल रिङ कम्पाउन्डमा फ्री रेडिकल सब्स्टिट्युसन छोडेर अरू पनि रियाक्सन गर्छ। जस्तो रियाक्सन कस्तो गर्छ, जस्तो यो साइक्लिक कम्पाउन्ड छ, यो स्पेसली साइक्लोप्रोपेनमा हुन्छ, यो साइक्लोप्रोपेन। अब यहाँ मैले कुनै सपोज YZ ल्याएँ, YZ यो YZ ले रियाक्सन गर्दैछु अनि YZ ले रियाक्सन गरे भने रियाक्सन कसरी गर्छ यो बुझ्नु पर्यो। यो टुट्छ यसरी, यसको पनि बोन्ड टुट्छ, Y ले यहाँ एट्याक गर्छ, Z ले यहाँ एट्याक गर्छ। अब के आउँछ अहिले त्यो हेर्दैछौँ हामी। जस्तो अब यहाँ के भयो, यो CH2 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 कतिवटा कार्बन छ यहाँ 1 2 3, यो त ओपेन भयो यसरी सिधा भयो भनेपछि यहाँ एउटामा Y आउँछ एउटामा Z आउँछ। यसरी रिङ ओपेनवाला रियाक्सन भन्छ यो। ल अब रिङ ओपेनको एक्जाम्पल हेर्ने। रिङ ओपेनको एक्जाम्पल के, अब मैले यहाँ लिए CH2 ग्रुप, यहाँ CH2 ग्रुप, यहाँ CH2 ग्रुप, यो बोन्ड टुटो, यो बोन्ड टुटो। टुटो भने के बनो, कतिवटा कार्बन छ, 3टा CH2 ग्रुप छ, 3टा CH2 ग्रुप छ। अब म यसमा डिफ्रेन्ट रिएजेन्ट युज गर्छु एउटैमा। अब यसमा मैले सपोज Cl2 हालेँ, क्लोरिन, FeCl3 फेरिक क्लोराइड, लुइस एसिड र क्लोरिन हाल्यो भने रिङ ओपेन गरिदिन्छ। रिङ ओपेन गर्यो भने यहाँ यो रियाक्सन गर्ने त यसले हो, यहाँ एउटा क्लोरिन यहाँ एउटा क्लोरिन। त्यस्तै अर्को हाइड्रोजिनेसन गरिदिए, यसमा H2 हाइड्रोजिनेसन निकेल मेटल हालेर हिटिङ गरिदियो भने यो ओपेन भयो भने हाइड्रोजन एउटा यहाँ एडिसन हुन्छ। यो CH2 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 थियो, यहाँ H आउँछ यहाँ H आउँछ। त्यस्तै अर्को HBr हाल्यो भने यो साइक्लोप्रोपेनमा HBr हाल्यो भने यहाँ CH2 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 थियो, यहाँ ब्रोमिन यहाँ हाइड्रोजन आउन सक्छ, जतापट्टि हाले पनि हुन्छ। त्यस्तै कङ्क H2SO4 वाटर हाल्यो भने जस्तो H2 वाटरसँग रियाक्सन गरे H+, एसिडिक हाइड्रोलाइसिस गरे भने यो कसरी टुटो, CH2 CH2 CH2, वाटरको H एउटा कार्बनमा अर्कोमा OH ग्रुप अल्कोहल बन्न सक्छ। र हामीले पढ्नुपर्ने रियाक्सन अफ साइक्लिक एलिफेटिक कम्पाउन्ड यो कम्प्लिट। अब यो पछाडि म के सुरु गर्छु, बेयर्स स्ट्रेन्थ थ्योरी।